बुद्धयर्का अधिकारीहरूका अनुसार कम्पनी र प्राधिकरणका इन्जिनियरले गरेको अध्ययनपछि जहाज रिलिज भएको थियो। बुद्धयर्को जहाजमा देखिएको समस्या आखिर के थियो त? सामान्य परिस्थिति आएका कारण चालक दलमा पर्न सक्ने मानसिक चापलाई ध्यानमा राखी नेपाल नागरिक उड्डयन प्राधिकरणको उडान सुरक्षा हेर्ने विभागले चालक दलका समस्याहरूलाई उडानमा रोक लगाएको थियो। चालक सहित अन्य सदस्यले प्राधिकरणको सामान्य परीक्षण समेत लिनुपर्नेछ, जहाँ उनीहरूलाई रिफ्रेस गराइन्छ। प्राधिकरणका अनुसार इन्सिडेन्ट दुर्घटना नभएको अवस्थामा चालक र उनको टिम पर्न सक्ने मानसिक चाप कम गर्न केही समय ग्राउन्डेड गर्ने प्रचलन रहेको छ। बुद्ध एयरका एक अधिकारीका अनुसार एक प्राविधिकरणले बुद्ध र प्राधिकरणकै टिमले दिने प्रतिवेदन अध्ययन गरेर उनीहरूको लाइसेन्स फुकुवा गर्नेछ। यो काम एक दुई दिनमै हुने गरेको उनले बताएका छन्। जहाजभित्रै रुवावासी चल्यो, हामीले त आश मारेका थियौँ भनेर त्यहाँ रहेका सवारहरूले भनेका थिए। पाइलट अङ्गेलु शेर्पाका अनुसार जहाजमै समस्या रहेको बताइएको थियो भने गत सोमबार काठमाडौँबाट विराटनगर उठेको जहाजमा पाङ्रा खुलेको जनाउन दिने इन्डिकेटरले काम नगरेको भन्दै जहाज काठमाडौँ फिर्ता भएको थियो। पछि पाङ्रा खुलेको देखेपछि जहाजले काठमाडौँ सुरक्षित अवतरण गराइएको थियो। यो समस्यापछि जहाजमा कुनै समस्या नरहेको भन्दै प्राधिकरणले जहाज रिलिज गरेको थियो। ल्यान्डिङ गियर नखुलेपछि सङ्कटमा परेको बुद्ध एयरको विमान सकुशल अवतरण गराउने क्याप्टेन अङ्गेलु शेर्पाले तत्काल विमान उडाउन नपाउने भएका छन्। गत सोमबार 8:30 काठमाडौँबाट विराटनगरको लागि उडेको बुद्ध एयरको 9NNIको एटिआर विमानको ल्यान्डिङ गियर नखुलेपछि विराटनगरमा अवतरण गर्न नसकी काठमाडौँमै अवतरण गरेको थियो। 73 यात्रु बोकेको सो विमान 2 आकाशमा उड्नु परेको थियो, तर अन्तिममा ल्यान्डिङ गियर खुलेपछि काठमाडौँमा नर्मल अवतरण गरिदा ठूलो दुर्घटनाबाट बचेको थियो। विमानका क्याप्टेन अङ्गेलु शेर्पाले आफ्नो ज्यान पनि जोखिममा राखेर एक पल पनि विचलित नभई 73 ज्यान बचाए। उनलाई सम्मान गर्नुको साटो उल्टो कारवाही गर्ने भन्दै सगरमाथा आरोही विजय घिमिरे यसरी आक्रोशित भएका छन्। आफू लगायत यति धेरैजनाको ज्यान बचाउन सफल भएका अङ्गेलु शेर्पालाई सम्मान गर्नुपर्नेमा उल्टै कारवाही नै गर्नुपर्छ भनेर भनिरहँदा यति बेला सबैको ध्यान बुद्ध एयरमै गएको छ। बुद्ध एयरका जहाज पनि पुरानै भएका कारण यस्ता समस्याहरू देखिएकै कारण उनीहरूमाथि अनुसन्धान गर्ने बेलामा अझ उल्टै आफ्नै ज्यान जोखिममा राखेर त्यति धेरैजनाको ज्यान बचाउन सफल भएका अङ्गेलु शेर्पामाथि नै शङ्का किन? दर्शकबिन, यति बेला उनलाई यस्तो आरोप लागेको छ कि यो सबै जानी जानी गरेको, यति धेरैजनाको ज्यान जोखिममा राखेर यस्तो खेल खेल्ने भनेर उनलाई कारवाहीको माग समेत गरिएको छ। दर्शकबिन, यदि उनले खेल्ने खेलेका थिए भने सुरक्षित तरिकाले काठमाडौँमै त्यति धेरैजनाको ज्यान बचाउन किन सक्थ्यो त? यो हामी सबैले एकचोटि सोच्ने कुरा हो। यति बेला क्याप्टेन अङ्गेलु शेर्पा पनि झसङ्ग भएका छन्, किनभने आफ्नै ज्यानको पर्वाह नगरी यति धेरैजनाको ज्यान बचाइरहँदा पनि आफै नै कारवाहीको दायरामा पर्नुपर्ने भनेपछि उनी पनि भावुक बनेका छन्। यति बेला विमानमा सवार भएका यात्रीहरूले पनि आक्रोश पोखेका छन्। हामीले सकुशल बचाउने क्याप्टेनलाई कारवाहीको दायरामा होइन अगाडि ल्याएर उहाँलाई सम्मान गर्नुपर्छ भनेर सबैले आक्रोश व्यक्त गरेका छन्। क्याप्टेन अङ्गेलु शेर्पाले आफू नडराइकन सबैले हौसला दिएर आफू लगायत 77 ज्यान बचाउन सफल भएका थिए, तर पनि उनलाई नै एक किसिमको कारवाहीको माग गरिरहँदाखेरि निकै नै मन दुखेको छ भनेर यात्रीहरूले यति बेला आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो खरो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। के आफ्नो ज्यान जोखिममा राखेर बचाउने यात्रुहरूलाई क्याप्टेन अङ्गेलु शेर्पालाई कारवाही गर्ने कि सम्मान,
ल्यान्डिङ गियर नखुलेपछि संकटमा परेको बुद्ध एयरको विमान सकुशल अवतरण गराउने क्याप्टेन अंगेलु शेर्पाले तत्काल विमान उडाउन नपाउने भएका छन्। गत सोमबार 8:30 काठमाडौँबाट विराटनगरको लागि उडेको बुद्ध एयरको 9NNIको एटीआर विमानको ल्यान्डिङ गियर नखुलेपछि विराटनगरमा अवतरण गर्न नसकी काठमाडौँमै अवतरण गरेको थियो। 73 यात्रु बोकेको सो विमान 2 आकाशमा उड्नु परेको थियो, तर अन्तिममा ल्यान्डिङ गियर खुलेपछि काठमाडौँमा नर्मल अवतरण गरिदा ठूलो दुर्घटनाबाट बचेको थियो। विमानका क्याप्टेन अंगेलु शेर्पाले आफ्नो ज्यान पनि जोखिममा राखेर एक पल पनि विचलित नभई 73 ज्यान बचाए। उनलाई सम्मान गर्नुको साटो उल्टो कारवाही गर्ने भन्दै सगरमाथा आरोही विजय घिमिरे यसरी आक्रोशित भएका छन्। आफू लगायत यति धेरैजनाको ज्यान बचाउन सफल भएका अंगेलु शेर्पालाई सम्मान गर्नुपर्नेमा उल्टै कारवाही नै गर्नुपर्छ भनेर भनिरहँदा यति बेला सबैको ध्यान बुद्ध एयरमै गएको छ। बुद्ध एयरका जहाज पनि पुरानै भएका कारण यस्ता समस्याहरू देखिएकै कारण उनीहरूमाथि अनुसन्धान गर्ने बेलामा अझ उल्टै आफ्नै ज्यान जोखिममा राखेर त्यति धेरैजनाको ज्यान बचाउन सफल भएका अंगेलु शेर्पामाथि नै शङ्का किन। दर्शकबिन यति बेला उनलाई यस्तो आरोप लागेको छ कि यो सबै जानी जानी गरेको, यति धेरैजनाको ज्यान जोखिममा राखेर यस्तो खेल खेल्ने भनेर उनलाई कारवाहीको माग समेत गरिएको छ। दर्शकबिन यदि उनले खेल्ने खेलेका थिए भने सुरक्षित तरिकाले काठमाडौँमै त्यति धेरैजनाको ज्यान बचाउन किन सक्थ्यो त, यो हामी सबैले एकचोटि सोच्ने कुरा हो। यति बेला क्याप्टेन अंगेलु शेर्पा पनि झसङ्ग भएका छन्, किनभने आफ्नै ज्यानको पर्वाह नगरी यति धेरैजनाको ज्यान बचाइरहँदा पनि आफै नै कारवाहीको दायरामा पर्नुपर्ने भनेपछि उनी पनि भावुक बनेका छन्। यति बेला विमानमा सवार भएका यात्रीहरूले पनि आक्रोश पोखेका छन्। हामीले सकुशल बचाउने क्याप्टेनलाई कारवाहीको दायरामा होइन अगाडि ल्याएर उहाँलाई सम्मान गर्नुपर्छ भनेर सबैले आक्रोश व्यक्त गरेका छन्। क्याप्टेन अंगेलु शेर्पाले आफू नडराइकन सबैले हौसला दिएर आफू लगायत 70 ज्यान बचाउन सफल भएका थिए, तर पनि उनलाई नै एक किसिमको कारवाहीको माग गरिरहँदाखेरि निकै नै मन दुखेको छ भनेर यात्रीहरूले यति बेला आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो खरो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। के आफ्नो ज्यान जोखिममा राखेर बचाउने यात्रुहरूलाई क्याप्टेन अंगेलु शेर्पालाई कारवाही गर्ने कि सम्मान? दर्शकबिन यस्तै नयाँ भिडियोको साथ तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ।